सरकारले उहाँ त्यो दोस्रो चरणको जुन निर्वाचन थियो त्यो गाएकै हामीले प्रथम चरणमा पनि महाभियोगको दिन हाम्रो संगठन काठमाडौँमा थियो त्यसमा पनि हामी भाग लिन सक्थ्यौँ तर हाम्रो जुन निर्णय थियो त्यो निर्णय अनुसार हामीले दुईटै चरणको उसमा बहिष्कार गरेका भाग लिएका छैनौँ र यथास्थिति चाहिँ अहिलेसम्मको निर्णय हाम्रो यथास्थितिमा भाग लिने छौँ र मूल मुद्दा हाम्रो चाहिँ संविधान संशोधन र जो दोस्रो मुद्दा छ कि हामीलाई अलि अप्ठ्यारो महसुस गरिरहेका छौँ कि आन्दोलनले गर्दा जो जेलमा परेका छन् यसै आफ्नो अधिकारको लागि कुनै अरू चिजको लागि होइन आन्दोलन गरेका थिए तिनीहरूले आफ्नो प्राण गरेको छ शहादत दिनु परेको छ अहिले पनि जेलमा चाहिँ कष्ट भोगिराखेका छन् यस्तो अवस्थामा चाहिँ निर्वाचनमा भाग लिने या नलिनको लागि निर्वाचन सम्बन्धी हाम्रो आन्दोलनको एजेन्डा पनि होइन हाम्रो त यो संविधानलाई हामीले अस्वीकार गरिसकेको र यो संविधानमा त्रुटिहरू छ हाम्रो सम्बोधन भएन यसमा हाम्रो स्वामित्व छैन हामीले ओन गरेको छैन यो संविधानलाई त्यसै कारण जो त्रुटिहरू छ त्यो चाहिँ सम्बोधन हुनुपर्छ।